यो दुनियाँमा दुईटा कुराको चिन्ताले गर्दा मान्छेले दुःख पाएछ। यो दुनियाँमा मान्छेले दुईवटा कुराको चिन्ताले दुःख पाएछ, एउटा ड्युटीको चिन्ता, अर्को ब्युटीको चिन्ता। एउटा ड्युटीको चिन्ता, अर्को ब्युटीको चिन्ता। त्यही भएर यो सारीवाला बाबाको पछि होइन, यो दारीवाला बाबाको पछि लाग, सारा दुःख दर्द छुम अन्तर भइहाल्छ। दे बाबा मस्त मौला। यो साडीवाला बाबाको होइन, यो दाढीवाला बाबाको पछि लाग, सारा दुःख दर्द छुम अन्तर। पहिले बाबासँग भेट भएन, आफ्नो त बुद्धिले। सुपरहिट चलचित्र छक्का भन्नाको हिट पात्र तर कसैले पनि नचिनेका कलाकार हुन् बाबा मस्त मौला उर्फ प्रमोद अग्रहरी। जति उनको रोलले छक्का पन्नालाई स्वादिलो बनाएको छ, तर उनलाई भने कमैले मात्र फलाम कलाकार भनेर चिने गर्दछन्। छक्का पन्नामा जोगीको रोल गरेका प्रमोद अग्रहरी नेपाली चलचित्रमा प्रख्यात नाम हो, तर उनलाई उनको अभिनयबाट भने कमैले प्रमोद अग्रहरी यही हो भनेर चिने गर्दछन्। चलचित्र उमाममा माओवादी छापामार बनेर देखा परेका प्रमोद अग्रहरीको थुप्रै नेपाली चलचित्रमा अभिनय रहेको छ। नवल परासीको परासीमा जन्मेका व्यापारी घरका कलाकार हुन् प्रमोद अग्रहरी। अभिनय यात्रालाई उनको परिवार र समुदायमा नौटङ्की वा गान बजाना मानिन्थ्यो, तर प्रमोद अभिनयको अम्मनी भएको हुनाले स्नातक सकनासाथ दिल्ली हानिए कलाकारिताको लागि। बाहना रामलीला हेर्ने थियो, तर भित्री चाहना चाहिँ अभिनय सिक्ने र मौका पाए गरिहाल्ने। जवानीका 7 वर्ष दिल्ली र मुम्बईमा खचिए प्रमोदले। अभिनयमा टिकिरहन प्रमोदले रेस्टुरेन्ट आइसक्रिम पार्लरमा पनि पसिना बगाए, तर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचका साथमा चलचित्र उम खेल्न काठमाडौँ आए करिब 5 वर्ष अघि उनी। त्यसपछि सुन्तली, तांडव, थमेल डटकम, छक्का पन्नामा त उनी आफूलाई भर्सटाइल एक्टरको रूपमा स्थापित गर्न सफल भए। उनी अभिनयमा अब्बल छन्, तर पनि उनी नेपाली फिल्मको कथित टोलीमा भने अटाउँदैनन्, वर्णदेखि शारीरिक वर्णसम्मले। दिल्ली पुगेकै वर्ष प्रमोदले रामलीलामा परशुरामको भूमिका पाए। दैनिक 5 किलोमिटर हिँडेर रिहर्सल गरेको नाटकबाट प्रशंसा त पाए, तर पारिसरिङ भने 0। अर्को वर्ष रामको भूमिकामा छानिए र 35,000 भारू हात लाग्यो। दूरदर्शन टेलिभिजनमा केही सिरियलहरूमा काम पनि गरे, तर खास उपलब्धि हात लागेन। बिरुक्तिर घर फर्केका बेला प्रमोदलाई छिरिङ रितारले उमामा मौका दिए। मधेसिमुलको पात्रलाई केन्द्रीय भूमिका दिएको फिल्म सम्भवतः त्यही हो। यही फिल्मको सुटिङकै दौरान भास्कर ढुङ्गानाले सुन्तलीमा खेलाउने निधो गरे। सुन्तलीमा भारतीय मूलको माफिया बजरङ बने। खैरो चस्मा, बाक्लो जुना, पातालो दाढी र लामो कपालको लुक्स अनि हिन्दी र भोजपुरी लवज मिसिएको बोली प्रमोद आफैले डिजाइन गरेका हुन्। सोही कारण उनको छवि एक्टर डाइरेक्टरका रूपमा बनेको छ। चलचित्र ठमे डटकममा पहाडी बाहुनको रूपमा नकारात्मक भूमिकामा छन् उनी। चलचित्र झुम्कीमा माओवादी विद्रोहमा सामेल थारू, थागुमा मधेसी र सिमदरबार टेलिफिल्ममा वित्त मन्त्रीका रूपमा प्रमोदको अभिनय देख्न पाइन्छ। निखिल उप्रेतीले पिन्जडा चलचित्रमा हाम फालेको देखेर उनले पनि चलचित्रको लागि बुरुलको पश्चिमाञ्चल फाइनान्सको बिल्डिङबाट हाम फालेका थिए। ठुलो पर्दाको चलचित्र उमा नै उनको पहिलो चलचित्र हो। उसो त प्रमोद थिएटरका राम्रा कलाकार पनि हुन्। प्रमोदले जति पनि चलचित्र गरे दर्शकलाई यादगार गराउने अभिनय दिन सफल भए। उनी अभिनीत पछिल्लो चलचित्र राधेमा पनि उनको भूमिका दमदार देख्न सकिन्छ। छक्का पन्नामा जोगी बाबा मस्त मौलाको भूमिकामा देखेका प्रमोदलाई फिल्ममा चिन्ने त धेरै भए, तर वास्तविक प्रमोदलाई चिन्ने भने कम। उनी पनि यही चाहन्छन् र एउटा असल अभिनेताको विशेषता पनि यही हो। प्रमोदलाई आगामी अभिनय यात्राको लागि शुभकामना। दुःख दर्द छुम अन्तर भइहाल्छ। दे बाबा मस्त मौला।